त्यो अर्जुन दासलाई न्याय दिलाउने हो कि त्यो लास हतारेर लास उठाउने हो। लास उठाएर यहाँ त रफादफा बनाउने चलन छ। धेरैको यहाँ चाहिँ घटनाको लास जब उठाइन्छ, लास उठाइसके पछाडि अनि त्यो घटनालाई चाहिँ ढाकछोप गर्नतिर लागिन्छ। यहाँ घटना घट्यो आइदिनु पर्यो भन्दाखेरि त्यो घटना सामसुम भएर अपराधी भागिसके पछाडि प्रहरी आउँछ, त्यही पनि साइरन बजाएर भन्दै आउँछ प्रहरी। प्रहरीले सत्य र तथ्य छानबिन गरेर एउटा बिचरा त्यो एउटा गरिब परिवारको एउटा चाहिँ अथवा दलित परिवारको जस्तो मलाई लाग्छ त्यो अर्जुन दास भनेको, उनले न्याय पाउनुपर्छ। र नेताहरू पनि खबरदार, यदि मैले त भनिसकेको छु, यदि यो घटनालाई छुपाउन खोज्यो भने, यो घटनालाई चाहिँ एउटा छायामा पार्न खोज्यो, यो घटनालाई यदि छुपाउनु पनि घर घरबाट कैलालीमा हामी आउँछौँ र घर घरबाट थुतेर छाला तार्न पर्ने स्थिति नहोस्। मनोज भण्डारी भन्ने व्यक्तिले खुल्लेआम फोन गर्यो, बोर्डरमा पुगेर ल हामी रुपडिया चाहिँ क्रस गरिसकेका छौँ, भोलि थाहा हुन्छ, मैले चाहिँ सकाइदिइसकेँ, मैले छिनाइसकेँ, घाँटी छिनाइदिएँ यावत भनिराख्दाखेरि नेपाल प्रहरीले एकजना व्यक्तिलाई पक्रेको छ भनेपछि विभिन्न खालका चाहिँ व्यक्तिलाई त इन्टरपोल पनि छ नि त, इन्टरपोल ल्याएर समाउन सक्ने घटनाहरू चाहिँ हामीले हेरिरहेका छौँ, विभिन्न किसिमका छ भनेपछि नेपाल प्रहरी एसियाको टपमा भन्दाखेरि अब समाउनु पर्यो नि त। हरि उदासीज्यू उपस्थित हुनुहुन्छ, नमस्कार, स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। नमस्कार। जसरी कैलालीमा अर्जुन दासको हत्या भएको छ तर अहिलेसम्म पनि प्रहरीले हत्यारालाई चाहिँ पक्रन सफल भएको छैन, कसरी हेर्नु भएको छ यो घटनालाई? सबभन्दा ठुलो कुरो सत्य सेवा सुरक्षण भनेको के हो? सत्य भनेको चाहिँ वास्तविक कुरा होइन, सत्य भनेकै वास्तविक कुरा हो नि त। सत्य भनेको सत्य सेवा भनेपछि जनताको सेवामा निरन्तर म चाहिँ 24 प्रहर म खट्छु भनेर चाहिँ एउटा बाचा खाएकोलाई सेवा भनिन्छ। सुरक्षा भनेपछि जनतालाई प्रत्याभूति दिने, जस्तो जनताको जीवन सुरक्षाको कसले प्रत्याभूति दिन्छ भन्दा नेपाल प्रहरीले। म सत्य सेवा केही पनि बोल्दिनँ भने जस्तै होइन, म असत्यको पक्षमा छैन, सत्यको पक्षमा छु र अनिखेरि सेवाको पक्षमा छु र सुरक्षाको पक्षमा छु भने चाहिँ नेपाल प्रहरी सत्य सेवा सुरक्षण भनेर एउटा स्लोगन लेखेको नेपाल प्रहरीमाथि हामीले विश्वास गर्छौँ। र सबभन्दा ठुलो कुरो एसियाको टप नेपाल प्रहरी भनेर पनि हामीले मान्छौँ, जो कि एउटा सूक्ष्म ढङ्गबाट नेपाल प्रहरीले त्यो ढङ्गले एउटा अनुसन्धान गर्न सक्छ भनेर भन्दै कहिलेकाहीँ प्रहरी चुकेको घटनाहरू धेरै छ। जस्तो तपाईँको कुनै ठाउँमा घटना घट्यो भनेदेखि प्रहरीले हामी इन्फर्मेसन गर्छौँ, ल यहाँ घटना घट्यो आइदिनु पर्यो भन्दाखेरि त्यो घटना सामसुम भएर अपराधी भागिसके पछाडि प्रहरी आउँछ, त्यही पनि साइरन बजाएर भन्दै आउँछ प्रहरी। भनेपछि त्यो साइलेन्स ढङ्गले त्यहाँ अपराधीको एउटा चाहिँ उसो जानुपर्ने नभयो, एउटा साइरन बजाउँदा आइसके त अपराधी त भाग्छ नि। त्यो ढङ्गको हाम्रो नेपाल प्रहरी धेरै पछाडि परेको जस्तो मलाई लाग्छ। मैले नेपाल प्रहरीको खिलाफ बोलेको होइन, किनभनेदेखि अनिखेरि यहाँ एउटा जस्तो तपाईँले खुल्लेआम देख्नु भएको छ, एउटा घटना घटेको छ, कसैले हत्या गरेको छ, मान्छे मार्यो, तपाईँले प्रहरीलाई चाहिँ इन्फर्मेसन गर्नु, त्यो अपराधीलाई लगेर पक्रियो भनेदेखि यहाँ 24 घन्टाभित्रमा कसैले पनि जाहेरी दिएन भनेदेखि त्यो अपराधलाई छोड्न बाध्य हुन्छ। हाम्रो कानुनमा त्यस्तो छ, नेपाल प्रहरीको कानुनमा अथवा संविधानमा त्यस्तो छ भनेपछि अब मलाई भन्नुहोस्, प्रहरीले चाहेको बेलामा त आफैले चाहिँ वादी र प्रतिवादी भनेर चाहिँ एउटा सोझो मान्छेलाई पनि ल्याएर चाहिँ एउटा कानुन कठोरमा उभिदिन्छ त, सजाय दिन्छ त। निर्दोष व्यक्तिलाई पनि कतिपय प्रहरीले ल्याएर चाहिँ दुःख दिएको घटना पनि त छ त। भनेपछि नेपाल प्रहरीले खुल्लेआम आफ्नै आँखा अगाडि देख्दाखेरि त्यो अपराध देख्दाखेरि नेपाल प्रहरीले वादी र प्रतिवादी भनेर काम गर्न सक्दैन, त्यो संविधानको धारभित्र हुनु पर्दैन भनेर यावत भनिराख्दाखेरि अहिले यतिखेर पनि तपाईँको मनोज भण्डारी भन्ने व्यक्तिले खुल्लेआम फोन गर्यो, बोर्डरमा पुगेर ल हामी रुपडिया चाहिँ क्रस गरिसकेका छौँ, भोलि थाहा हुन्छ, मैले चाहिँ सकाइदिइसकेँ, मैले छिनाइसकेँ, घाँटी छिनाइदिएँ यावत भनिराख्दाखेरि नेपाल प्रहरीले एकजना व्यक्तिलाई पक्रेको छ भनेपछि विभिन्न खालका चाहिँ व्यक्तिलाई त इन्टरपोल पनि छ नि त, इन्टरपोल ल्याएर समाउन सक्ने घटनाहरू चाहिँ हामीले हेरिरहेका छौँ, विभिन्न किसिमका छ भनेपछि नेपाल प्रहरी एसियाको टपमा भन्दाखेरि अब समाउनु पर्यो नि त, त्यो अपराध समाउनु पर्यो नि त। मनोज भण्डारी लगायतका अपराधीहरूलाई समाउन सक्नु पर्यो नि त अब होइन। त्यहाँ त एउटा मैले के देख्छु भनेदेखि जुन एउटा घटना घट्छ खुल्लेआम भनिरहेको छ, अनि यो घटना फेरि कसरी घट्यो भनेर भन्नु होला, हिजोको दिनमा राजनीतिक संस्कार सिकेर आएकाहरू होइन, मान्छे मारेर आएकाले धेरै पटक राज्य चलाइसकेका छन्, त्यो संस्कार सिकेर आएको। मैले तपाईँलाई सम्मान गरे पो तपाईँले मलाई सम्मान गर्नुहुन्छ, सम्मानको संस्कार सिकेर आएको होइन नि त, होइन इज्जतको संस्कार सिकेर आएको होइन नि त, र एउटा विकास र चाहिँ देशको लागि जनताको लागि राष्ट्रको लागि संस्कार सिकेर आएको होइन नि त। यहाँ त नाच्ने र मास्ने, भ्रष्टाचार गर्ने, चाहिँ बलात्कार गर्ने, हिंसा गर्ने गतिविधिबाट एउटा प्रेरित भएर आएको आज युवा त यो देशको एउटा खम्बा हो नि त। त्यो खम्बाहरू विचलन भइसके पछाडि यस किसिमको घटना र क्रियाकलाप हाम्रो देशमा घट्दै आएको छ। र अब बाँकी रहेको कुरा प्रहरीले अहिले तपाईँलाई भर्खर प्रहरीले पक्रिन सकेको छैन भन्दाखेरि कुरो यही हो हेर्नुहोस् होइन। त्यहाँ त पछिल्लो समय भनेपछि प्रहरी भनेको प्रहरी मेरो साथी भनेपछि साथीमाथि विश्वास गर्नु पनि, जनताको प्रत्याभूति दिनुपर्ने,
त्यस्ता खालको चाहिँ राजनीतिकरण जब चाहिँ देशमा भइरहेको छ र यो कतैबाट प्रहरी फोर्सलाई नै एकातिर जुन चाहिँ एउटा नेता बन्छ जुन चाहिँ प्रधानमन्त्री बन्छ त्यसले बगाल बोकिरहन्छ, त्यसले एकातिर मङ्ग्याउँछ, जतातिर हावा चौडिन्छ त्यतातिर प्रशासन पनि बिकेको जस्तो मलाई भान भइरहेको छ। त्यस कारणले हामी यस्तो आशा नगरौँ कि प्रहरीमाथि हामीले विश्वास गरेका छौँ। प्रहरी यो देशको एउटा खम्बा हो, हाम्रो एउटा सुरक्षा गर्ने एउटा पहरेदार हो। हामी विश्वास गरौँ कि भोलिका दिनमा यस किसिमको मैले जे भनेको छु त्यस किसिमको नहोस्, त्यसो अविश्वास नहोस्। प्रहरीले सत्य र तथ्य छानबिन गरेर एउटा बिचरा त्यो एउटा गरिब परिवारको एउटा चाहिँ अथवा दलित परिवारको जस्तो मलाई लाग्छ त्यो अर्जुन दास भनेको, उनले न्याय पाउनुपर्छ। र नेताहरू पनि खबरदार, यदि मैले त भनिसकेको छु, यदि यो घटनालाई छुपाउन खोज्यो भने यो घटनालाई चाहिँ एउटा छायामा पार्न खोज्यो, यो घटनालाई यदि छुपाउनु पनि घरबाट कैलालीमा हामी आउँछौँ र घरबाट थुतेर छाला तार्न पर्ने स्थिति नहोस्। किनभने नेताले त्यहाँ भनिरहेका छन् लास उठाउँ अरे यार, त्यो घटनाको न्याय दिनु कि अर्जुन दासलाई न्याय दिलाउने हो कि त्यो लास हतारेर लास उठाउने हो? लास उठाएर त यहाँ त रफादफा बनाउने चलन छ धेरैको यहाँ चाहिँ घटनाको लास जब उठाइन्छ, लास उठाइसके पछाडि अनि त्यो घटनालाई चाहिँ ढाकछोप गर्नतिर लागिन्छ धेरै घटनाहरू। तपाईँको यही कुरा गर्नुहोस् न, हामीले चाहिँ यसरी आवाज बुलन्द गरिरहेका छौँ, त्यही एउटा भीमबिको चाहिँ सुन्नुहोस् न, चितवनमा भीमबिको खै त के हत्तपत्तो। त्यस कारण यस किसिमका चाहिँ अपराधिक क्रियाकलापमा अपराधी गतिविधिमा कसैले पनि, चाहे सरकार पछिल्लो होस्, चाहे प्रशासन पछिल्लो होस्, चाहे त्यहाँ प्रत्यक्ष देख्नेवाला होस्, चाहे त्यो अथवा अपराधीका आफन्त किन नहोस्, आफन्तले पनि यो घटनालाई यदि लुकाउने छिपाउने तपाईँले गर्नुहुन्छ भनेदेखि, यसलाई झाकझोक गर्न चाहिँ खोज्नुहुन्छ भनेदेखि हामी मरेका छैनौँ, हामी जिउँदैछौँ। हरिदास मरेको छैन, हिजो पनि हरिदासले आवाज उठाएको, आज पनि उठाउँछ र भोलि पनि उठाउँछ। जस्तो अर्जुन दासको परिवारले यदि प्रहरीले पक्रिए नत्र हामीले भेटायो भने जहाँ भेटायो त्यही हत्या गर्छौँ भनेर त्यो प्रकारको आक्रोश पोखिरहेछ। केही समय अगाडि कैलालीमा फेरि यस्तै घटना भएको थियो। कैलालीमा त मान्छे त सजिलै मुला काटे जस्तै काटिरहेछन्। यो तपाईँको सुन्नुहोस्, तपाईँको कुरा स्वाभाविक चाहिँ उनीहरूको परिवारको त्यो भनाइ स्वाभाविक पनि हो। जबकि हाम्रो देशमा धेरै घटनाले न्याय पाएका घटनाहरू छैन। हामीले सरकारमाथि विश्वास गर्छौँ अथवा प्रशासनमाथि विश्वास गर्छौँ र त्यो विचारमा धाउँदा न्याय पाएको घटनाहरू चाहिँ हामीले बिरलै पाइएको छ। त्यस कारणले मलाई पीडा परेको छ, तपाईँलाई पीडा, तपाईँको घरको कोही सदस्यलाई कसैले मारिदियो घुम्दियो भने तपाईँ के हुन्छ? आक्रोशित बन्नुहुन्न? तपाईँ के हुन्छ? रिभेन्स हुन्न? तपाईँसँग प्रतिशोध हुन्न? तपाईँको मनमा ज्वाला हुन्न? आगो हुन्न? स्वाभाविक हो, आगो र ज्वाला हुने मान्छे त भन्छ नै। तर यतिसम्म पनि नजाउँ, उहाँहरूलाई म के भन्छु भनेदेखि यतिसम्म पनि नजाउँ, हामी मरेका छैनौँ। त्यस कारणले सबभन्दा ठुलो कुरो, एउटा हत्याले अर्को हत्या र एउटा घटनाले अर्को घटना ननिम्त्योस्। अब अर्को घाँटी केही पनि फाइदा छैन। अब हामी जाने भनेको कानुनी कठोरामा, कानुनले उचित चाहिँ एउटा कारवाही गर्नु पऱ्यो, उचित न्याय दिनु पऱ्यो। यस किसिमको हामी यसै गरी जाने हो भनेदेखि भोलि फेरि अर्को अपराध हुन्छ, अर्को अपराध जन्मिन्छ। त्यस कारणले हामी अराजक भन्दा पनि न्याय कसरी पाइन्छ भन्नु त भन्छ नेपालमा चाहिँ एउटा तपाईँले कसैलाई प्रश्न सोध्नु भनेदेखि फाँसीको सजाय हुनुपर्छ भनेर भन्छन्। त्यो मनको लड्डु घिउसित भने जस्तो। अब सजाय दिनुपर्ने ठाउँमा त सजाय पाइँदैन होइन, न्याय पाउनुपर्ने व्यक्तिले न्याय पाउँदैन, दोषीलाई उम्काइन्छ, निर्दोषलाई कारवाही गर्छ यही देशमा। जहाँ कि हिजोको दिनमा भन्थे कि न्याय नपाए गोर्खा जानु भनेको त आज मरिसकेको छ होइन। यो देशमा त्यो कहिले पनि हुँदैन। त्यस कारणले यो देशमा न्याय नपाइसके पछाडि अथवा म पीडित भएर म चाहिँ यहाँ त कतिपय घटना त पीडितलाई पीडक बनाइन्छ। यस्तो देखिरहेका छौँ, पीडितलाई नै पीडक बनाइन्छ। त्यस किसिमको भइसके पछाडि अनि मनमा प्रतिशोध के उम्कन्छ भनेर भन्दाखेरि मलाई जे गर्यो त्यही गर्यो। कहिलेकाहीँ त मलाई यस्तो लाग्छ, हिजो राणा शासनमा एउटा मुडको मुड जोड्ने भन्ने एउटा चलन थियो। तपाईँले जसलाई जे गर्नु अपराध गर्नुभयो त्यही अपराध टुँडी खोलमा राखेर तपाईँले कसैलाई मार्नु भन्दाखेरि तपाईँलाई सार्वजनिक रूपमा 4 हात टेकाएर तपाईँलाई मारहान्थे, अथवा तपाईँले कसैको पाता छिनाउनु पातै छिनाइन्थे, आँखा फोडिदिनु भयो आँखै फोडिदिन्थे, जे हुन्थ्यो त्यो हुन्थ्यो। त्यस कारण हिजोको बरु कतिपय कुराहरू त न्यायका कुराहरूमा यस्ता कुरा पनि जुन लागु भएका थिए, जुन न्याय चाहिँ एउटा न्यायोचित थियो। त्यस कारणले आज त त्यो पक्ष छैन। जसको शक्ति उसकै भक्ति, जसको सरकार उसले जसले हाने उसले जाने। जस्तो यहाँ त सबभन्दा ठुलो कुरो एउटा सरकारी आडमा चलेका अपराधीहरू धेरै छन्। सरकारी अपराध चाहिँ एउटा चाहिँ नेताका आडमा चलेका चाहिँ गतिविधि गर्ने चाहिँ अपराधीहरू धेरै जन्मेका छन्। त्यस कारणले मैले गल्ती गरेँ भनेदेखि मलाई
बचाइहाल्छ नि, नेताले बचाइहाल्छ नि, अथवा मेरो चाहिँ सरकार छ, अथवा मेरो फलानु नेता छ, अथवा फलानु मेरो चाहिँ एसएसपी डिएसपी चिनेको छु, त्यहाँ गएर भनिहाल्छु नि भने यस्ता खालका चाहिँ एउटा मानसिकताले गर्दाखेरि अपराधिक गतिविधि बढेको छ र उनीहरूको परिवारले जुन ढङ्गले चाहिँ एउटा आक्रोश व्यक्त गरेका छन् त्यो सरासर छ। तर त्यसो नगर्नुहोस्। त्यो गर्नु भनेको एउटा अपराधीले अर्को अपराध जन्माउँछ, एउटा अपराधीले अर्को अपराधी जन्माउँछ। त्यस कारणले यो होइन, किनभने कानुनको कठोरता त तपाईँ पनि उभिनुपर्छ। भोलि तपाईँले कसैलाई अपराध गर्नु भनेदेखि छेडेको आक्रोशमा त गर्नु होला, तपाईँले छेडेको आक्रोशमा कसैको तपाईँ चाहिँ मेरो मान्छेको गर्दैछ म पनि छिनाइन्छु भन्नु होला, तर कानुनी नजरमा त तपाईँ पनि अपराधी बन्नुभयो नि त। त्यस कारणले यो चाहिँ गलत छ, यो चाहिँ गर्नुहुन्न। अब कसरी न्याय पाउला नि त त्यहाँका परिवारले? न्याय पाउनको लागि सबभन्दा ठुलो कुरो जुन तपाईँको क्यामेरालाई खिचिरहेको छ, मैले बोलिरहेको छु, म जस्ता धेरै व्यक्तिहरूले अभिव्यक्ति दिनुभएको छ, हाम्रा आवाजहरू बुलन्द भइरहेका छन्। कतिपयले त भन्लान् दूर दराजमा घटना घट्छ, हरिदासी काठमाडौँको एउटा ठाउँमा कुनामा बसेर चिच्याउँछ पनि भनिरहेका छन् र भन्छन्, कमेन्ट पनि गर्लान् र गरिले पनि रहेका छन्। तर उहाँहरूलाई म के भन्छु भन्दाखेरि हामीले आवाज बुलन्द गरेर न्याय पाएका घटनाहरू धेरै छन्, जो कि हामीले खबरदार भनेपछि पछाडि त्यो घटना एकपटक सोच्न बाध्य हुन्छ। त्यो घटनालाई न्याय दिनको लागि एउटा न्याय सञ्जालसँग यो पुग्छ। जस्तो फर इक्जाम्पल तपाईँको हिजोको दिनमा रुकुमको घटनामा बारेमा मैले बोलेँ नि, उडाल्छीको बङ्गरा खुस्काइदिन्छु भनेपछि भाइब्रेसन भयो नि त, तरङ्ग भयो नि त एउटा। त्यस किसिमले फेरि उडाल्छीलाई पक्राउन सफल भएको थियो, प्रशासन बाध्य भएको थियो। त्यस कारणले हामीले कुनामा बसेर पनि कतिपय घटनाहरूले न्याय पाइरहेका छन्, कतिपय पाइरहेका छन्, नपाएका होइनन्। र कतिपय चाहिँ यस्तो हुन्छ जस्तो मैले मात्र बोलेर हुँदैन, प्रशासनले पनि त्यसलाई ध्यान दिनु पर्यो, न्यायालयले पनि ध्यान दिनु पर्यो, स्थानीय व्यक्तिहरूले पनि त्यसलाई ध्यान दिनु पर्यो, र जो पीडित छ ऊ पीडित पनि स्वयं लाग्नु पर्यो। कतिपय घटनाहरू ओझेलमा परेका छन्। एउटा अचम्म लाग्ला, कसैले आजसम्म पनि नउठाएको कुरा एउटा शब्द बोल्छु म, रवि लामिछानेलाई हाई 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 गरेर सबैबाट चितवनबाट उम्काएर ल्याए, तर बिचरा त्यो त मरेको भयो नि त बुढासैनी। खै त बुढासैनी न्याय पायो त? जो व्यक्ति त बितेरै गयो, मरेर गयो, रवि लामिछाने त जिउँदैछन् नि त, होइन? रवि लामिछानेलाई न्यायको लागि सबैजना उफ्रिए, बुढासैनी त मरेको भयो नि त, कसले मार्यो, के भयो, कसो भयो भन्ने कुरो गयो नि त। त्यस कारणले हामी कहाँ संस्कार उल्टो हुन्छ, हेर्नुहोस्, हामी कहाँ बुझाइ उल्टो हुन्छ, हामी कहाँ तर्क उल्टो हुन्छ, बुझ्नु भएन? जस्तो तपाईँको रातदरबार हत्याकाण्डमा अहिलेसम्म इतिहासमै एउटा लेखेको कुरा, इतिहासमा के भन्यो, इतिहास तपाईँका बालबच्चाले भयो, भोलि इन्टरनेसनल स्तरमा पनि हामीले त्यो रातदरबार हत्याकाण्डलाई सरसरी देख्दा पर्दा आफ्नै छोराले सिद्ध्यायो, परिवार सिद्ध्यायो, अथवा दिपेन्द्रले सिद्ध्यायो भने त्यो त गलत हो नि त, होइन नि त। र अर्को कुरो सबभन्दा ठुलो कुरो लाद्न कहाँ शैली छ भने ज्ञानेन्द्रको टाउकोमा ल्याएर खन्याइयो, वास्तवमा होइन नि त। त्यसको रहस्य अर्कै हो नि त। भनेपछि यस्ता कुराहरू त इतिहासका कुराहरू त रङ हुँदो रहेछ, इतिहासमा त सत्य हो नि त। इतिहास त रङ बनाइदिन्छ भनेपछि यहाँका माफियाहरू, होइन, यहाँका शासकहरू, जसलाई खुल्ल्याम थाहा छ नि त, यहाँको सबैलाई थाहा छ नि त त्यो घटना कसरी घट्यो भन्ने कुरो, मुखमा बुझो कोचेर बसेका छन् नि त यहाँका शासक र सत्ताधारीहरू। त्यस कारणले यस्ता कुरा छन् हाम्रो देशमा। मान्छे रातदरबार हत्याकाण्ड त यसो बिलिन भने तपाईँ हामी त किरा फट्याङ्ग्रा हो। त्यस कारणले हामीले न्याय पाउनुको लागि तपाईँ स्वयं आफै उठ्नुपर्छ, तपाईँ नउठिकन हुँदैन। तपाईँले अगुवाई गरेपछि म बोल्न मिल्छ, तपाईँ अगुवाई हुन्छ, मैले बोलेर बरबर गरेर मात्रै हुन्छ, तपाईँलाई पीडा परेको छ तपाईँ उठ्नुहोस् न, अनि त्यसपछि हामी पछाडि छौँ। त्यसपछि सारा हामी चाहिँ एउटा पीडित पक्ष अथवा सारा नागरिक, सारा चाहिँ एउटा न्यायको पक्षमा लागेका देशवासीहरू सम्पूर्ण हामी लाग्यो भनेदेखि यो घटनाले पक्कै पनि न्याय पाउँछ। होइन तपाईँले सेलाएर बस्नु भने भन्नुहोस्, यदि तपाईँलाई दबाब आउँछ भनेदेखि, तपाईँ पीडित हुन्छ, तपाईँलाई यदि दबाब आयो भनेदेखि तपाईँलाई चाहिँ भोलि चाहिँ एउटा तपाईँमाथि एउटा आक्रमण हुने कुरा अथवा तपाईँ त्यस किसिमका तपाईँमा एउटा अराजक कुरा चाहिँ बाहिर आयो भनेदेखि, तपाईँलाई दबाब आयो भनेदेखि, तपाईँलाई धम्की आयो भनेदेखि भन्नुहोस् हामीलाई, हामी तत्पर छौँ। त्यस कारणले तपाईँ नडराइकन तपाईँ चाहिँ लिड गर्नुहोस्। भोलि अर्जुन दासको परिवार स्वयं आउनु पर्यो, उहाँहरू लिड गर्नु भनेदेखि अथवा उहाँहरू न्यायको लागि अगाडि आउनु भनेदेखि हामी जस्ता व्यक्तिहरू छौँ। न्याय मरेको छैन, यो देशमा न्याय छ, चाहे न्याय बिक्री होस्, चाहे न्यायले बिक्री भए पनि खबरदारका साथ भन्छौँ। र मैले भन्छु संविधान बनेको, संविधानको धारा अहिलेसम्म केही पनि लागू भएको पनि देखिँदैन। संविधानको ठेली मात्र छ, त्यहाँ किरा लागिसक्यो, धमिरा लागिसक्यो, तर त्यसको कार्यान्वयन भएको देखिँदैन। त्यस कारणले हामी त्यो न्यायालयलाई भिउजाउन चाहन्छौँ र प्रहरी प्रशासनलाई चाहिँ भन्न चाहन्छौँ, तपाईँहरूले मेरो अभिव्यक्तिलाई गलत मान्नु पर्दैन, गलत नमान्नुहोस्। कतिपय ठाउँमा प्रहरी प्रशासनलाई चुकेको घटनाहरू पनि त छ नि त, देखिरहेका छौँ नि त, प्रत्यक्ष देखेका छौँ, हामीले भोगिरहेका छौँ, देखिरहेका छौँ। त्यस कारणले यो लेसनको रूपमा अहिले एउटा चाहिँ संवैधानिक चाहिँ हिसाबले म एउटा आम नागरिकको हैसियतले मैले बोल्न पाउँछु र मैले बोलेका कुराहरू मनन होस्,
मसँग हरिदासीले बोले यसलाई कहाँनिर चाहिँ गोचिहाल्नु, यसलाई कहाँनिर हतकडी लगाइहाल्नु भन्ने कुरो होइन कि हरिदासी यो अभिव्यक्ति किन दिइरहेको छ, के कारण दिन्छ। त्यस कारणले यो कुरासँग प्रहरी प्रशासनले पनि बुझोस्, यो देशका जुन राज्य सत्ता चलाउनेहरूले पनि बुझुन् र भोलिको दिनमा यसरी अहिले भनौँ न, अहिले 7 जना युवा समष्टिमा हेर्नुपर्दा 7 जना युवा बिग्रिए। 7 जना युवा यो देशमा बिग्रिनु भनेको त देशको लागि ठुलो घाटा हो। अर्जुन दास यो देशको एउटा युवा जसले हत्या गरे, यो देशका युवा, यो देशलाई हत्या गराउने र हत्या हुनेसँग प्रेरित गर्ने भोलिका दिनमा यस किसिमका यी सत्ताधारीहरू, यस किसिमका देश चलाउने शासकहरू यस्तो किसिमको नहोस्। युवालाई बेलैमा चलाउने काम तिमीहरूको हो होइन भने त्यही युवाले फेरि पनि अर्जुन दास यता होइन त्यतातिर आउँछन् के। त्यस कारणले यस्ता खालका घटनामा केन्द्रित हुन नपरोस् भन्न चाहन्छु। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस्, थ्याङ्क यू सो मच।